साथीहरू आज तपाईँ समक्ष म कक्षा 12 को युनिट एन्ड आउटपुट कस्टिङ भन्ने च्याप्टर यसलाई हामीले कस्ट सिट र टेन्डर सिट पनि भन्ने गर्छ। यसको बारेमा केही इन्फर्मेसनहरू दिन गइरहेको छु। तपाईँले मेरो भिडियोलाई हेरिराख्नु होला। सर्वप्रथम त यो हामीसँग युनिट आउटपुट कस्टिङमा हाम्रो कसरी सुरु गर्ने, हामीसँग यसको तीन प्रकारले हामीसँग तीन प्रकारको कुराहरू हुने गर्छ। जस्तो कि तपाईँ दिन सक्नुहुन्छ, एउटा हुन्छ हामीसँग जहिले पनि मेटेरियल हुने गर्छ, एउटा तपाईँसँग हुने गर्छ फ्याक्ट्री हुने गर्छ, उत्पादन गर्नको लागि हामीसँग फ्याक्ट्रीमा गर्ने गर्छ भने दोस्रो हामी हुने गर्छ हामीसँग एडमिनिस्ट्रेटिभ हुने गर्छ हामीसँग। अब यो तिनवटा केसहरूमा तपाईँको जहिले पनि हामीसँग ओपनिङ क्लोजिङ एउटा यसको मेटेरियलको ओपनिङ र हामीसँग क्लोजिङ हुने गर्छ भने त्यसै गरी फ्याक्ट्रीको पनि हामीसँग ओपनिङ र यसको ओपनिङ र क्लोजिङ चाहिँ हामीसँग र मेटेरियल हुने गर्छ भने हामीसँग र मेटेरियलको ओपनिङ र क्लोजिङ हुने गर्छ भने र मेटेरियलको ओपनिङ र क्लोजिङ हुने गर्छ भने फ्याक्ट्रीको ओपनिङ क्लोजिङ चाहिँ हामीसँग केलाई भन्ने गर्छ भने फ्याक्ट्रीको ओपनिङ क्लोजिङ चाहिँ हामीसँग वर्क इन प्रोग्रेस भन्ने गर्छ, WIP भन्ने गर्छ, अथवा क्लोजिङलाई पनि त्यही हामीसँग क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस भनेको छ। त्यसै गरी तपाईँको यो एडमिनिस्ट्रेटिभको पनि तपाईँसँग हामीसँग के हुन्छ, यसको पनि हामीसँग ओपनिङ र क्लोजिङ हुने गर्छ। एडमिनिस्ट्रेटिभको पनि हामीसँग यसको पनि हामीसँग ओपनिङ र क्लोजिङलाई चाहिँ हामीसँग के भनेको छ भने यसको ओपनिङलाई चाहिँ हामीसँग ओपनिङ स्टक अफ हामीसँग फिनिस गुड्स भन्ने गर्छ। त्यसै गरी फेरि यसको क्लोजिङलाई पनि हामीसँग के भन्ने गर्छ भने क्लोजिङ स्टक अफ फिनिस गुड्स भन्ने गर्छ हामीसँग तपाईँहरू ध्यान दिने पुरा कुरा यहाँ के छ भने हेर्नुहोस् होला। यो तिनवटा केसमा बाहेक तपाईँको अरूमा ओपनिङ क्लोजिङ हुने, एउटा चाहिँ मेटेरियलको ओपनिङ र क्लोजिङ हुन्छ र मेटेरियलको भने फ्याक्ट्रीको पनि तपाईँको फ्याक्ट्रीमा चाहिँ तपाईँको वर्क इन प्रोग्रेसको ओपनिङ क्लोजिङ हुने गर्छ भने एडमिनिस्ट्रेटिभमा चाहिँ तपाईँको फिनिस गुड्सको ओपनिङ र क्लोजिङ हुने गर्छ। भने तपाईँले मुख्यतः यो हामीसँग यो च्याप्टरमा पढ्नुपर्ने हामीसँग केसहरू के हुन्छ भने तपाईँसँग यसमा पढ्नुपर्ने तपाईँसँग मेन फर्स्टमा मेटेरियल सम्बन्धी कुरा हुन्छ हामीसँग। तपाईँले मानव कुनै पनि एउटा सामान उत्पादन गर्नुपर्नेछ, ल मानव तपाईँले एउटा बिस्कुट उत्पादन गर्न पर्छ। बिस्कुट उत्पादन गर्न लागि तपाईँलाई कुन कुन सामान चाहिन्छ, उत्पादन गर्नेभन्दा अगाडि र मेटेरियल कच्चा पदार्थहरू तपाईँलाई कस्तो कस्तो चाहिन्छ, त्यसमा लाग्ने सम्पूर्ण खर्चहरू चाहिँ मेटेरियलमा राख्ने गर्छ हामीसँग। भने त्यसपछि तपाईँले मजदुरलाई दिने ज्यालाहरू तपाईँलाई यहाँ युज हुन्छ। जस्तो कि तपाईँले यहाँ डाइरेक्टको केस हुन्छ, जस्तो कि डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस भने हामीसँग केस हुने गर्छ। भने त्यसपछि तपाईँले फेरि हामीसँग उत्पादन गर्ने केसमा जानुपर्ने हुन्छ। उत्पादन गर्ने फ्याक्ट्री ओभरहेड सम्बन्धी केस हुन्छ हामीसँग। यो चाहिँ सामान सुरुमा चाहिँ कच्चा मालहरू ल्याएको, त्यसपछि यो चाहिँ मजदुर र ज्यालादीको मूल्य राख्नुपर्ने हुन्छ। भने यो फेरि तपाईँले फ्याक्ट्रीमा गएर उत्पादन प्रोसेसमा तपाईँको बनिरहेको प्रोसेसमा कम्प्लिट नभएको तर बनिरहेको प्रोसेसमा हुन्छ, यो फ्याक्ट्रीमा भन्ने गर्छ। भने त्यसपछि तपाईँको फेरि हामीसँग सामान बनिसकेपछि त्यो केमा हुन्छ भने त्यो अफिस र हामीसँग अफिस र एडमिनिस्ट्रेटिभमा, त्यसलाई भन्छ हामीसँग एडमिनिस्ट्रेटिभमा हुने गर्छ हामीसँग प्रशासनिक कार्यहरू हुन्छ। त्यसपछि तपाईँ सामान ल्यायो, मजदुरलाई ज्याला दियो, उत्पादन गर्ने हामीसँग गर्यो, त्यसपछि हामीसँग प्रशासनिक कार्य हामीसँग खर्चहरू मिलायो। त्यसपछि बल्ल हामी गएर के गर्ने गर्छ हामीसँग भने यसलाई गएर हामीसँग बजारहरूमा हामीसँग डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। सेलिङ र के गर्नुपर्ने हुन्छ र डिस्ट्रिब्युसन, बिक्री वितरण र गर्नुपर्ने हुन्छ। यो 5वटा केसबाट नै तपाईँले यो हामीसँग कस्ट सिटलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। अब यो 5वटा केसलाई कसरी सल्भ गर्न सकिन्छ, कसरी तपाईँले कुन कुन बुँदा चढ्छ भने म तपाईँ यसको बारेमा विस्तृत जानकारी दिन गएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म तपाईँ सर्वप्रथम तपाईँ यहाँ भन्न गएको छु, तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँले जहिले पनि कस्ट सिट स्टार्ट गर्दा तपाईँको जहिले पनि ओपनिङबाट सुरु गर्ने गर्छ हामीसँग। मलाई अघि नै भनिसकेको छु, ओपनिङ स्टकबाट गर्छ हामीसँग। के को ओपनिङ स्टकबाट गर्छ भने हामीसँग जहिले पनि र मेटेरियलको ओपनिङ स्टकबाट हामीसँग बिजनेसहरू स्टार्ट गर्ने गर्छौँ। अब मान लो ओपनिङ स्टक र मेटेरियलको समथिङ पैसा थियो भने हामीसँग त्यो भयो हामीसँग। र यो चाहिँ सुरुमा हामीले बिजनेस स्टार्ट गर्नुमा अगाडि हामीसँग एउटा र मेटेरियलबाट खाता खोलिएको भनेर बुझिन्छ। त्यसपश्चात तपाईँले यहाँ लाग्ने खर्चहरू के हुन्छ, जस्तो कि तपाईँले गएर सामान किनेर ल्यायो, मेटेरियल किनेर ल्यायो भनेपछि तपाईँले यहाँ हुन्छ हामीसँग एउटा
र मेटेरियल कच्चा पदार्थहरू सामान किन्नलाई जस्तै तपाईँ एउटा बिस्कुट उत्पादन गर्न छ। अब बिस्कुट उत्पादन गर्न छ, बिस्कुट बनाउनु छ भने तपाईँले के गर्नुपर्छ, सर्वप्रथम तपाईँले एउटा र मेटेरियलको खाता खोल्नु पऱ्यो। त्यसमा अब तपाईँले के चढ्छ उसको, उसमा जस्तो कि उसमा र कच्चा मालहरूमा लाग्ने खर्चहरू के हो, जस्तो कि र मेटेरियल पर्चेस भयो हामीसँग, कच्चा मालहरूमा लाग्ने खर्चहरू। अब तपाईँले त्यो कच्चा माल ल्याउँदा फेरि तपाईँलाई ढुवानी खर्च पनि लाग्ने भयो तपाईँलाई। अब ढुवानी खर्च भन्ने मतलब तपाईँलाई यहाँ के भन्ने गर्छ भने यसलाई क्यारेज भन्ने गर्छ, ढुवानी खर्चलाई फेरि तपाईँले ल्याउने बापत तपाईँले कुनै पनि गाडीमा ल्याउनुहुन्छ, एउटा ट्रान्सपोर्टेसन ल्याउनुहुन्छ भने त्यो चाहिँ अब त्यो फ्रीमा त ल्याउने कुरा त भएन तपाईँले। त्यो बापत तपाईँ ढुवानी गरे बापत तपाईँ कति इन्कम दिने, कति खर्च भइरहेको तपाईँ ढुवानीको भने त्यसलाई क्यारेज अथवा त्यसले हामीसँग फ्राइट पनि भन्ने गर्छ, यसलाई इनवार्ड पनि भन्ने गर्छ, क्यारेज इनवार्ड अथवा फ्राइट इनवार्ड पनि भन्ने गर्छ भने यसलाई अर्को भाषामा हामीसँग यसलाई भन्ने गर्छ भने क्यारेज अन पर्चेस पनि भन्ने गर्छ हामीसँग। यसरी हो। त्यसपछि तपाईँले यो हामीसँग खाता खोलेपछि सामान कच्चा मालको मूल्य कति पर्यो त्यसको मूल्य पनि यहाँ राखिदियो। त्यसपछि ढुवानी खर्चहरू कति पर्न गयो त्यो पनि राखिदियो। त्यसपछि तपाईँले त्यो ढुवानी सामान ल्याउँदा ढुवानी गर्दा तपाईँले त्यहाँ कर तिर्नुपर्ने हुन्छ। हामीले जस्तो कि अब भारतबाट इन्डियाबाट हामीले कोही सामान ल्याउँदा नेपालमा ल्याउनु पऱ्यो भने तपाईँ त्यो बिना करको त ल्याउनु पाउनु हुन्छ छैन, त्यही भएर तपाईँले त्यहाँ कर तिर्नुपर्ने हुन्छ। त्यो कर तिर्नुपर्नेलाई त्यसलाई हामीले के भन्छ यहाँ हामीले कस्टम ड्युटी भन्ने गर्छ हामीसँग। कि त कस्टम ड्युटी भनेर लेख्नुपर्ने हुन्छ भने कि त इम्पोर्ट ड्युटी भनेर कुराहरू आएको हुन्छ। त्यसपछि यो पनि त्यसपछि खर्चमा जोड्ने गर्छ। त्यसपछि तपाईँ सामानको ओपनिङ गर्यो, त्यसपछि सम्पूर्ण सामान खर्चहरू जोडे पश्चात तपाईँको अब केबाट एन्डिङ गर्नुपर्छ भने हामीसँग अब त्यो खातालाई क्लोज गर्नुपर्ने हुन्छ। अब हामीसँग सम्पूर्ण लगाएपछि त्यसलाई हामी केबाट क्लोज गर्न सकिन्छ भने क्लोजिङ स्टक अफ, हामीसँग यहाँ र मेटेरियल भनेर यसलाई हामीसँग क्लोजिङ गर्न सकिन्छ हामीसँग। तपाईँ दिन सक्नुहुन्छ। यसलाई चाहिँ जहिले पनि माइनस गर्छ। यो सम्पूर्णमा लाग्ने खर्चहरूको मूल्य नै तपाईँले के भन्ने गर्छ भने यो मूल्यलाई भन्ने गर्छ तपाईँले कस्ट अफ मेटेरियल कन्ज्युम भन्ने गर्छ। यो सम्पूर्ण लाग्ने खर्चहरू हामीसँग तपाईँले देख्न सक्नुभयो। हामीले योसम्म लाग्ने खर्चलाई भनेको यो तपाईँले कच्चा माल लिएर लागेको र मेटेरियलको अहिलेसम्मको कुल लागत। तपाईँले मान लो इन्डियाबाट सामान ल्यायो भने त्यसमा अहिलेसम्म कति लागत लाग्न गयो, त्यसको कति मूल्य पर्न गयो, त्यसको कुल लागतको यहाँ खर्चलाई हामीसँग के भन्ने गर्छ भने कस्ट अफ मेटेरियल कन्ज्युम भन्ने गर्छ भने त्यस पश्चात तपाईँले सामान ल्याएपछि तपाईँले अब त्यहाँ मजदुरलाई ज्यादा दिनुपर्ने हुन्छ भने त्यसलाई हामीसँग के भन्ने गर्छ त अब त्यसमा यो आएको यो खर्चमा त्यो खर्च जोड्नु पर्ने हुन्छ। जस्तो कि तपाईँले भन्नुपर्छ त्यसले हामीसँग यहाँ डाइरेक्ट कि त लेबर भन्ने गर्छ तपाईँलाई, कि त वेजेस भन्ने गर्छ, डाइरेक्ट वेजेस भन्ने गर्छ, कि त तपाईँलाई यहाँ डाइरेक्ट एक्सपेन्सेस पनि भन्ने गर्छ हामीसँग। यो सम्पूर्ण खर्चहरू हामीसँग के हुन्छ जोडिन्छ हामीसँग। त्यसपछि यो कस्ट अफ मेटेरियलमा त्यसपछि कहिलेकाहीँ भयो हामीसँग यो डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट एक्सपेन्सलाई अरू अन्य भाषामा नै प्रयोग गरिन्छ। जस्तो कि तपाईँलाई भन्नु पऱ्यो भने यहाँ प्रोडक्टिभ वेजेस अथवा फेरि हामीसँग म्यानुफ्याक्चरिङ वेजेस, यसरी हामीसँग यसलाई अरू अन्य शब्द पनि प्रयोग गरेर हामीले भन्ने गरिन्छ। यो सम्पूर्ण हामीसँग जोडेपछि आएको जो खर्च हुन्छ नि त्यो खर्चलाई चाहिँ हामीले के भन्ने गर्छ भने प्राइम कस्ट भन्ने गर्छ हामीसँग। तपाईँ यहाँसम्म देख्नुभयो। हामीसँग यहाँसम्म लागेको खर्च चाहिँ तपाईँको के हुनुभयो भने र मेटेरियल कच्चा माल ल्याएको लागेको लागतसम्म लागेको हामीले कस्ट अफ मेटेरियल कन्ज्युम भने। त्यसमा हामीले के जोडिदियो भने मजदुरको ज्यालाहरू जोडिदियो। ज्यालाहरू जोडेपछि आएको खर्च चाहिँ हामीले के भन्दैन भने प्राइम कस्ट भनिदियो। त्यसपश्चात तपाईँले के ध्यान दिनुपर्ने कुरा हुन्छ भने अब तपाईँले सामान पनि ल्याइसक्यो, र मेटेरियल पनि ल्याइसक्यो, मजदुरलाई ज्या पनि दिइसक्यो भने अब तपाईँले के उत्पादन गर्नुपर्ने हुन्छ। तपाईँलाई अब यसलाई उत्पादन तपाईँले कहाँ गर्नुहुन्छ भने फ्याक्ट्रीमा। यसलाई कसरी बनाउनु छ, कहाँ बनाउने तपाईँले हामीसँग सामान एउटा बिस्कुट बनाउनु छ तपाईँले कहाँ बनाउँछ, तपाईँले फ्याक्ट्रीमा बनाउँछ भने यसलाई फ्याक्ट्री ओभरहेड लेख्न सकिन्छ हामीसँग। यसलाई फ्याक्ट्री ओभरहेडमा अर्को भाषामा यसलाई हामीसँग वर्क ओभरहेड पनि भन्ने गर्छ। नझुकिनु होला, हामीसँग फ्याक्ट्री ओभरहेड भने पनि अथवा वर्क ओभरहेड भने पनि एउटै हुने गर्छ। र अब यो भित्र के चल्ने गर्छ तपाईँ सम्पूर्ण, जस्तो कि तपाईँले कुनै पनि हामीसँग जस्तो कि तपाईँ यहाँ इन्डाइरेक्ट जो डाइरेक्ट होइन, जो इन्डाइरेक्टबाट आएको जो खर्चहरू हुन्छ, ज्यालाहरू हुन्छ, जस्तो कि त्यो वेजेस भयो अथवा इन्डाइरेक्ट तपाईँको यहाँ लेबर भयो अथवा तपाईँको इन्डाइरेक्ट तपाईँको मेटेरियल भयो, यो सम्पूर्ण इत्यादि खर्चहरू तपाईँसँग जहिले पनि फ्याक्ट्रीमा जोड्ने गरिन्छ भने त्यो बाहेक तपाईँसँग फ्याक्ट्रीमा तपाईँलाई अरू के खर्च लाग्छ भने जस्तो कि तपाईँलाई कुनै पनि
फ्याक्ट्री युज गर्नको लागि तपाईँलाई के चाहिन्छ त? तपाईँलाई फ्याक्ट्रीमा मेसिन चलाउनको लागि तपाईँलाई के चाहिन्छ भने तपाईँलाई इन्धन चाहिन्छ। इन्धनमा तपाईँलाई के भन्छ? फ्युल पनि भन्ने गर्छ एन्ड पावर। यो भित्र तपाईँको के पर्न जान्छ? कोइल पर्न जान्छ, ओइल पर्न जान्छ, अरू अरू बुदाहरू पनि पर्न जान्छ हामीसँग। यो पनि हामीसँग फ्याक्ट्रीमा हुन्छ। त्यसपछि तपाईँले के गर्नु बुझ्न सकिन्छ भने फ्याक्ट्रीमा अरू खर्च के हुन्छ? जस्तो कि तपाईँको फ्याक्ट्रीको तपाईँको जस्तै फ्याक्ट्रीको तपाईँको यहाँ रेन्ट हुनसक्छ, अथवा तपाईँको फ्याक्ट्रीको तपाईँसँग यहाँ लाइटिङ सक्छ। यस सम्पूर्ण खर्चहरू जो फ्याक्ट्रीमासँग सम्बन्धित हुन्छ नि, त्योसँग सम्बन्धित चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ फ्याक्ट्री जोडे आएको हुन्छ, अथवा तपाईँको यहाँ वर्क जोडे आएको हुन्छ। अथवा तपाईँ यहाँ के भन्न सक्छ भने वर्क स्टाफ सेलेरी भन्छ तपाईँसँग। स्टाफ सेलेरी भन्ने गर्छ। यो सम्पूर्ण खर्चहरू तपाईँको केमा हुन्छ भने तपाईँको फ्याक्ट्रीमा हुन्छ। त्यसै गरी तपाईँलाई कसरी डिप्रिसिएसन हुने गर्छ हामीसँग। डिप्रिसिएसन फेरि तपाईँकोसँग ध्यान दिनुपर्यो हामीसँग। अब के को डिप्रिसिएसन? अब मेसिनको डिप्रिसिएसन केमा हुन्छ भने फ्याक्ट्रीमा हुने गर्छ, डिप्रिसिएसन अफ मेसिन। अब किन यस्तो भएको भने तपाईँ दिन सक्नुहुन्छ, मेसिन कहाँ हुन्छ त, केमा युज हुन्छ त? मेसिन चाहिँ फ्याक्ट्रीमा युज हुन्छ। त्यसको कारणले गर्दा डिप्रिसिएसन मेसिन भनेको फ्याक्ट्रीमा राख्ने गर्छ हामीसँग। उत्पादन गर्दा चाहिँ हामीसँग मेसिनको बढी प्रयोग हुन्छ, त्यसैले गर्दा यसको डिप्रिसिएसन हामीसँग फ्याक्ट्रीमा राख्नुपर्ने भयो हामीसँग। त्यस पश्चात तपाईँले यही बुदामा कहिले कहिले तपाईँसँग जस्तो हुन्छ नि, हामीसँग कुनै मूल्यहरू खर्च बाहेकको तपाईँले कुनै सामानहरू तपाईँ कबाडीमा पनि वेस्ट हुन्छ, तपाईँ खेर जान्छ तपाईँको। त्यसलाई जस्तो कि तपाईँ यहाँ के भन्छ, सेल्स अफ यसलाई स्क्रैप पनि भन्ने गर्छ तपाईँसँग। कबाडीको वस्तुको मूल्यहरू जो हामीसँग यो खर्च बाहेकको जो एक्स्ट्रा हामीसँग जो जसले पैसा घटाइदिन्छ हामीसँग, त्यसलाई चाहिँ हामीसँग जहिले पनि के लेख्नुपर्ने हुन्छ भने माइनसमा लेख्नुपर्ने हुन्छ। यी इत्यादि सम्पूर्ण बुदाहरू जोडेपछि हामीसँग साइडमा लेखिन्छ। र यो माथिसँग अघिको माथि प्राइम कस्टसँग जोडेपछि जति आउँछ नि, त्यो आएको बुदालाई चाहिँ हामीसँग के भनिन्छ भने, त्यो आएको बुदा चाहिँ हामीले भन्ने गर्छ यहाँ फ्याक्ट्री कस्ट इन्क्योर भन्ने गर्छ हामीसँग। यसरी बुझ्न सकिन्छ भने तपाईँले मैले अघि नै भनिसकेको छु, यसमा पनि हामीसँग जसरी तपाईँको र मेटेरियलको ओपनिङ र क्लोजिङ हुने गर्छ भने त्यसै गरी हामीसँग फ्याक्ट्रीको पनि ओपनिङ क्लोजिङ हुने गर्छ। अब यो आएको एन्सरमा, फ्याक्ट्रीको यो आएको एन्सरमा अब यसको ओपनिङ र क्लोजिङ जोड्ने पर्ने हुन्छ। अब यसको ओपनिङ र क्लोजिङ, के को ओपनिङ र क्लोजिङ हुन्छ भने ओपनिङ स्टक अफ, तपाईँले देख्न सक्नुहुन्छ वर्क इन प्रोग्रेस भनिन्छ भन्यो भने। त्यस्तै गरी हामीसँग यहाँ फेरि के हुन्छ, अर्को फेरि क्लोजिङ पनि हुने गर्छ हामीसँग। देख्न सक्नुहुन्छ क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस। यहाँ ओपनिङ जोड्ने र क्लोजिङ घटाउने गर्छ। यो आएको एन्सर चाहिँ बल्ल तपाईँले के भन्न सकिन्छ भने हुन्छ यहाँ फ्याक्ट्री कस्ट भन्न सक्नु। तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले कहिले कहिले क्वेसनमा तपाईँलाई फेरि सधैँ तपाईँ ओपनिङ र क्लोजिङ दिन्छ भने जरुरत छैन। फेरि तपाईँलाई यो यदि ओपनिङ र क्लोजिङ नदिएको केसमा चाहिँ तपाईँले के बुझ्नु सक्नुहुन्छ भने यो माथिको बुदालाई फ्याक्ट्री कस्ट इन्क्योर कस्ट हटाउनु डाइरेक्टली यसलाई तपाईँले फ्याक्ट्री कस्ट लेख्न सक्नुहुन्छ, या इन्क्योर नलेख्नु पर्दैन हामीसँग। तर तपाईँलाई ओपनिङ क्लोजिङ दिएको केसमा चाहिँ माथिको चाहिँ फ्याक्ट्री कस्ट इन्क्योर, त्यसपछि ओपनिङ र क्लोजिङ गरेपछि आएको एन्सर चाहिँ तपाईँले फ्याक्ट्री कस्ट भन्ने गर्ने गर्छ भने त्यस पश्चात तपाईँले दिन सक्नुहुन्छ हामीसँग यहाँसम्मको खर्च ल्याएको हामीसँग र मेटेरियल कच्चा माल ल्याएको खर्च चाहिँ हामीसँग कस्ट मेटेरियल कन्ज्युम भन्यो भने त्यसपछि तपाईँले दिन सक्नुहुन्छ हामीसँग यहाँ त्यहाँ वेजेस जोडेको खर्च चाहिँ हामीसँग प्राइम कस्ट भन्यो। त्यसपछि तपाईँले दिन सक्नुहुन्छ यहाँसँग सामान उत्पादन गर्यो, सामान उत्पादन गरेसम्मको हामीसँग लागत लाग्न गयो भने त्यो आएको लागतलाई हामीसँग फ्याक्ट्री कस्ट भन्ने गयो भने त्यसपछि तपाईँले अब सम्पूर्ण तपाईँलाई बेच्नुभन्दा अगाडि तपाईँ सम्पूर्ण कार्यहरू तपाईँले प्रशासनिक कार्य गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले यसलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पनि भन्ने गर्छ हामीसँग। अब यो भित्र हामीसँग के छ त, जस्तो कि तपाईँ यो भित्र सबै प्रकारको, जस्तो कि तपाईँलाई यदि यहाँ स्टाफ सेलेरी मात्रै भने, यदि तपाईँको यहाँ अफिस स्टाफ सेलेरी, जस्तो कि तपाईँ यहाँ यदि यहाँ अफिस स्टाफ सेलेरी मात्रै भन्ने भए आयो भने यो डाइरेक्टली यहीँ हुन्छ। यदि तपाईँको फेरि फ्याक्ट्री स्टाफ सेलेरी अथवा वर्क स्टाफ सेलेरी भने फेरि माथि फ्याक्ट्रीमा हुने गर्छ भने तपाईँको यदि यहाँ अफिस पनि भनेको छैन, वर्क पनि भनेको छैन, दुइटै भनेको छैन, स्टाफ सेलेरी मात्रै भनेको छ भने यो तपाईँको अफिसमा राख्नुपर्ने हुन्छ। भने यसबाहेक तपाईँको प्रशासनमा लाग्ने खर्चहरू अरू के हुन्छ, जस्तो कि तपाईँको हुने गर्छ त्यहाँ जनरल एक्सपेन्सेस हुने गर्छ, जनरल एक्सपेन्सेस भयो, तपाईँको चाहिँ अडिट फी हुने गर्छ, तपाईँको त्यहाँ ब्याङ्क चार्ज हुने गर्छ, अथवा तपाईँको त्यहाँ लिगल चार्ज हुने गर्छ,
अथवा लिगल एक्सपेन्सेस हुने गर्छ। यी इत्यादि इत्यादि खर्चहरू तपाईँसँग केमा पर्ने गर्छ अरे अफिसमा पर्ने गर्छ। त्यसै गरी तपाईँको यहाँ अफिस रेन्ट, अफिस लाइटिङ भनेर तपाईँ अफिसलाई तोकेर दिएको केसमा चाहिँ तपाईँसँग हामीसँग यहाँ अफिसमा राख्ने गर्छ भने तपाईँ यदि त्यहाँ अफिसहरू अथवा वर्कहरू नतोकेको केसमा चाहिँ तपाईँसँग यदि त्यहाँ तपाईँले रेन्ट मात्रै भनिदियो तपाईँलाई, यदि तपाईँ त्यस्तो भयो त अफिसमा गनिन्छ हामीसँग त्यसरी बुझ्न सकिन्छ तपाईँलाई फेरि भने तपाईँसँग यसै यो डिप्रिसिएसनको केस देख्न सक्नुहुन्छ। डिप्रिसिएसन मेसिनको डिप्रिसिएसन आए चाहिँ तपाईँको फ्याक्ट्रीमा राख्नुपर्ने हुन्छ भने यो बाहेक अरू तपाईँको डिप्रिसिएसन हुनसक्छ। जस्तो कि तपाईँसँग यहाँ भोलि आउन सक्छ अरे डिप्रिसिएसन आउन सक्ला गरे के को भने फर्निचरको। अब बुझ्न सक्नुहुन्छ तपाईँले मेसिन चाहिँ तपाईँको फ्याक्ट्रीमा भएको कारणले त्यसको डिप्रिसिएसन फ्याक्ट्रीमा भयो। अब फर्निचरको डिप्रिसिएसन तपाईँको अफिसमा फर्निचर भएको कारणले त्यसको खर्च चाहिँ तपाईँको अफिसमा राख्नेछ। इत्यादि खर्चहरू जोडेपछि माथिको खर्चसँग जोड्न पर्ने हुन्छ। यो खर्चलाई जोडेपछि आएको एन्सरलाई तपाईँले के भन्छ भने यो आएको एन्सरले भन्ने गर्छ कस्ट अफ प्रोडक्सन भन्ने गर्छ। तपाईँ यहाँसम्म देख्न सक्नुभयो हामीसँग यो अब हामीसँग अब त्यसै गरी तपाईँको ओपनिङ क्लोजिङ 3टा ओपनिङ क्लोजिङ हुन्छ भने त मैले र मेटेरियलको ओपनिङ क्लोजिङ चाहिँ हामीसँग फर्स्टमा भयो। त्यसरी फिनिस गुड्सको वर्किङ प्रोग्रेसको ओपनिङ क्लोजिङ चाहिँ हामीसँग केमा भयो भने फ्याक्ट्रीमा भयो। किन यहाँ भएको भने किनकि यो हामीसँग अहिले फिनिस भएको छैन। हामीसँग यो के छ हामीसँग प्रोग्रेसमा छ। सामान उत्पादन गर्ने प्रोग्रेसमा भएको कारणले यसको ओपनिङ क्लोजिङ फ्याक्ट्रीमै भएको भने अब जो फिनिस गुड्सको जो ओपनिङ क्लोजिङ हुन्छ नि त्यो चाहिँ कहाँ हुने गर्छ भने त्यो चाहिँ हामीसँग कस्ट सिटमा हुने गर्छ। अब यसलाई कसरी अब जस्तो कि हामीसँग कस्ट अफ प्रोडक्सनमा भ्याट्यो भने अब त्यो कस्ट अफ प्रोडक्सनमा तपाईँले यदि यहाँ अब ओपनिङ र क्लोजिङ जोडिदिनु पर्ने हुन्छ। हामीसँग ओपनिङ स्टक जोड्नु पर्ने हुन्छ। के को ओपनिङ स्टक भने बल्ल हामीसँग सामान उत्पादन भएपछि त्यो के भयो हामीसँग फिनिस भयो भनेपछि फिनिस गुड्सको चाहिँ तपाईँको अफिसमा हुने गर्छ। र त्यसै गरी हामीसँग फेरि यहाँ लेस लेखेर फेरि हामीसँग क्लोजिङ के गर्नुपर्ने हुन्छ भने क्लोजिङ स्टक अफ फिनिस गुड्स हुने गर्छ। तपाईँले देख्न सक्नुहुन्छ वर्किङ प्रोग्रेसको चाहिँ तपाईँसँग सामानहरू उत्पादन गर्ने प्रोग्रेसमा भएको कारणले वर्किङ प्रोग्रेसको ओपनिङ क्लोज चाहिँ तपाईँको फ्याक्ट्रीमा भएको हामीसँग भने त्यो सामान बनेपछि जो कम्प्लिट हुन्छ त्यसको ओपनिङ क्लोजिङ चाहिँ कहाँ भएको भने अफिसमा भएको हुने गर्छ। भने यसको ओपनिङ र क्लोजिङ जोड घटा गरेर चाहिँ आएको एन्सर तपाईँलाई के भन्ने गर्छ भने यसलाई भन्ने गर्छ कस्ट अफ गुड सोल्ड भन्ने गरिन्छ हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँले यो बनेपछि हामीसँग अन्तिममा तपाईँको सामान पनि र मेटेरियल कच्चा माल पनि ल्यायो, मजदुरलाई ज्यादा पनि दियो, तपाईँको उत्पादन फ्याक्ट्रीमा उत्पादन नै भयो र तपाईँले अफिसमा चाहिँ तपाईँले प्रशासनिक खर्चहरू पनि जोडियो। त्यसपछि बल्ल तपाईँले हामीसँग के गर्नुपर्ने हुन्छ हामीसँग यहाँ यहाँ सेलिङ गर्नुपर्ने हुन्छ हामीसँग सेलिङ एन्ड डिस्ट्रिब्युसन। त्यस पश्चात बल्ल सम्पूर्ण सामानहरू बनेपछि बल्ल अब हामीसँग अहिले के हुन्छ भने यो फ्याक्ट्रीले बल्ल त्यो फ्याक्ट्रीले सम्पूर्ण ठाउँ ठाउँमा उसले के गर्छ बिक्री वितरण गर्न जान्छ, बेच्न जान्छ अथवा उसलाई डिस्ट्रिब्युसन गर्न जान्छ। यसमा लाग्ने खर्च जस्तो कि तपाईँको अब तपाईँले अघि त सामान तपाईँले र मेटेरियल ल्याउँदा चाहिँ तपाईँलाई के भन्थ्यो भने क्यारिज इनवार्ड भन्छ। तपाईँ सामान लिएर आएको कच्चा र मेटेरियल लिएको अब सामान बनेपछि तपाईँले सामानलाई बेच्न लागि बाहिर पठाउनु पऱ्यो। बाहिर पठाउनु लागि तपाईँलाई के युज गर्नुपर्ने भयो भने गाडी अथवा हामीसँग कुनै ट्रान्सपोर्टेसन युज गर्नुपर्ने भयो। त्यो ट्रान्सपोर्टेसन बाहिर गएको भएको कारणले चाहिँ तपाईँलाई के भन्ने गर्छ भने क्यारिज भन्ने गर्छ, क्यारिज आउटवार्ड। तपाईँ ध्यान दिनुपर्ने कुरा के छ भने क्यारिज इनवार्ड चाहिँ तपाईँको सामान लिएर आएको कारणले भित्र आएको कारण त्यो सुरुमा भएको तपाईँको क्यारिज इनवार्ड भने यो फेरि सामान बनेपछि बाहिर बेच्न गएको कारणले यसलाई क्यारिज आउटवार्ड भनेको। यो चाहिँ जहिले पनि सेलिङमा हुने गर्छ हामीसँग। सामान बनेपछि यसलाई बाहिर लिएर गएको ढुवानी लाग्ने खर्चहरू भनेको हामीसँग बेच्न जाँदा अब बाहिर लैजाँदा यसलाई लाग्ने ढुवानी खर्च भने गरे। त्यसरी तपाईँले हामीसँग यहाँ कहिलेकाहीँ तपाईँले हुने गर्छ यहाँ सेल्सम्यान कमिसन होला गरे तपाईँसँग यहाँ कहिले सेल्सम्यान कमिसन होला गरे। त्यसै तपाईँसँग एडभर्टाइजमेन्ट विज्ञापन होला गरे। तपाईँसँग विज्ञापन तपाईँ देख्नुभयो तपाईँ टिभी एफएममा जब तपाईँसँग अथवा कुनै मिडियाहरूमा तपाईँले एडभर्टाइज विज्ञापन के को लागि गरिन्छ विज्ञापन त त्यो बेच्नको लागि गरिन्छ हामीसँग। तपाईँलाई कुनै टिभीमा अथवा एफएममा अथवा जेमा प्रचार आए पनि तपाईँले त्यो प्रचार देखे बापत तपाईँले सामान देखेर चिनेर गए बापत तपाईँलाई त्यो किन्न जान्छ नि। त्यसले गर्दा यो विज्ञापन के को लागि गरिन्छ बेच्नको लागि गरिन्छ भने यस्तो विज्ञापन आएको केसमा पनि तपाईँको सेलिङ भित्र पर्ने गर्छ। अथवा यो बाहेक तपाईँसँग ट्राभलिङ आउला गरे, तपाईँसँग ट्राभलिङ एक्सपेन्सेस आउला गरे
यो पनि तपाईँको केमा हुन्छ भने सेलिङमा हुने गर्छ। त्यस्तै गरी तपाईँसँग क्यारेज अन सेल्स भन्दा अगाडि क्यारेज अन पर्चेस भनेको सुरुमा थियो भने हामीसँग यो क्यारेज अन सेल्स बेच्दा चाहिँ यो क्यारेज अर्बर भनेको क्यारेज अन सेल्स भनेको एउटै हो। बेच्दा चाहिँ हामीसँग ढुवानी खर्च लागेको भएर यो सम्पूर्ण इत्यादि खर्च जोडेपछि आएको खर्च हामीसँग के भन्ने गर्छ भने यो खर्चलाई भन्ने गर्छ हामीसँग टोटल कस्ट पनि भन्ने गर्छ यसलाई, अथवा यसलाई कस्ट अफ सेल्स पनि भन्ने गर्छ हामीसँग। हेर्नु तपाईँको यहाँसम्म लागेको अहिलेसम्म तपाईँले सामान ल्याएदेखि कच्चा माल ल्याएदेखि यहाँसम्म सामान बन्दासम्म बनेर बेच्दासम्मको तपाईँको खर्च कति लाग्न गयो भने टोटल कस्ट भनेको हामीसँग समथिङ लाग्न गयो। अब तपाईँले यहाँ कुनै पनि सामान बिक्री भयो तपाईँ घाटामा खाने कुरा त भएन, घाटामा बेच्ने कुरा त भएन। तपाईँले जहिले पनि नाफामा बेच्ने पर्ने हुन्छ हामीसँग, नाफामा बेच्ने हुन्छ। त्यो नाफाको पैसा जोडिदिनुहोस्, जोडेपछि जति आउँछ नि त्यो चाहिँ तपाईँले बेचेको पैसा हुने गर्छ। मानव तपाईँले यसको तपाईँसँग सामान किन्दासम्मको तपाईँको यसको 8 लाख मूल्य पर्न गएको थियो भने तपाईँले यहाँ 1 लाख नाफा खाएर बेच्यो भने तपाईँले कतिमा बेच्नुहुन्छ भने तपाईँलेसँग 9 लाख। तपाईँले अब फ्याक्ट्री खोल्नु भएको छ, तपाईँले कुनै पनि अब घाटामा बेच्ने कुरा त भएन, तपाईँ जहिले पनि अब नाफा खाने बेच्नै हुनुपर्छ। चाहे त्यसको मूल्य डबल टिपल 2 गुणा 3 गुणा डबल राख्नु परोस्, तर तपाईँ नाफा खान त पऱ्यो हामीसँग। त्यसरी 8 लाख पर्ने मूल्यलाई तपाईँले 1 लाख नाफा खाएर बेच्दा चाहिँ कतिमा बेच्नु गयो भने तपाईँले 9 लाखमा बेच्नु। यसरी तपाईँसँग छुट्याउन सक्ने हुन्छ हामीसँग भने। अब तपाईँलाई म एउटा क्वेसन गरेर देखाउन गइरहेको छु। साथै तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो 2066 को सप्लिमेन्टरीमा सोधेको क्वेसन हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँ ओपनिङ एन्ड क्लोजिङ ब्यालेन्स अफ अ फ्याक्ट्री फर द मन्थ अफ चैत्र आरएस फ्लो अन्डर भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ ओपनिङ र क्लोजिङ दिएको छ। के को ओपनिङ क्लोजिङ दिएको छ भने र मेटेरियलको, वर्क इन प्रोग्रेसको, फिनिस गुड्सको। मैले योभन्दा अघिल्लो नै उसमा भनिसकेको छु तपाईँलाई। र मेटेरियलको चाहिँ तपाईँको सुरुमा लाग्ने खर्चहरू त्यसको ओपनिङ र क्लोजिङ कति दिएको छ हामीसँग 30,000, 20-25,000 दिएको छ भने फ्याक्ट्रीमा चाहिँ तपाईँको लागि यसको प्रोग्रेसको लागि उसको ओपनिङ क्लोजिङ कति दिएको छ भने यसको 15,000 र 20,000 दिएको छ भने फिनिस गुड्सको तपाईँ देख्न सक्नुहुन्छ 25,000 ओपनिङ दिएको छ भने क्लोजिङ चाहिँ हामीसँग दिएको छैन। क्लोजिङ नदिएको केसमा हामी कसरी निकाल्न सकिन्छ त्यो म यसको बारेमा विस्तृत रूपमा भन्न गइरहेको छु। भने तपाईँले देख्न सक्नुहुन्छ द इन्फर्मेसन प्रोभाइडेड फर द मन्थ अफ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, कस्टम ड्युटी, फ्राइट अन पर्चेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अदर फ्याक्ट्री एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भने 3 रुपियाँ दिएको छ भने प्रफिटको 10% अफ टोटल कस्ट भनेको छ भने प्रोडक्सनको लागि 40,000 युनिट दिएको छ भने सेल्सको लागि तपाईँले यहाँ 38,000 युनिट दिएको छ भने रिक्वायर्डमा तपाईँ देख्न सक्नुहुन्छ के सोधेको छ भने कस्ट सिट सोधेको छ हामीसँग। जसमा रिक्वायरमेन्ट तपाईँलाई के आन्सर निकाल्छ भने कस्ट अफ र मेटेरियल कन्ज्युम भनेको छ, प्राइम कस्ट भनेको छ, फ्याक्ट्री कस्ट भनेको छ, कस्ट अफ प्रोडक्सन भनेको छ र कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ सेल्स र सेल्स भ्याल्यु भनेर सोधेको छ। तपाईँ जेको सोधेको छ अब तपाईँको ओल्ड इज गोल्डमा तपाईँको त्यसकै आन्सर देखाउने गर्छ। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भने म तपाईँ अघि भनिसकेको छु तपाईँलाई सर्वप्रथम तपाईँले यहाँ ओपनिङबाट सुरु गर्नुपर्ने हुन्छ। के को ओपनिङबाट सुरु गर्नुपर्ने हुन्छ भने र मेटेरियलको ओपनिङबाट सुरु गर्नुपर्ने हुन्छ। यहाँ सर्वप्रथम तपाईँले अब लेख्नुपर्ने हुन्छ ओपनिङ स्टक अफ र मेटेरियल भनेर 30,000बाट हामीसँग यहाँ सुरु गरिदियो। हामीसँग देख्न सक्नुहुन्छ यहाँ 30,000 ओपनिङबाट हामीसँग यहाँ सुरु गरिदियो। अब यसपछि हामीसँग यो ओपनिङबाट सुरु गरेपछि अब यसमा हामीले यो ओपनिङ र मेटेरियलमा कच्चा पदार्थमा लाग्ने खर्चहरू के छ त हामीसँग सम्पूर्ण खर्च यहाँ खोज्न पर्ने हुन्छ हामीसँग। सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ डाइरेक्ट मेटेरियलमा लाग्ने खर्चहरू पनि केमा हुन्छ भने यो ओपनिङ स्टक र मेटेरियलमा हुने गर्छ हामीसँग। यहाँ डाइरेक्ट मेटेरियल पनि हामीसँग डाइरेक्ट यहाँ हुने गर्छ हामीसँग 2,85,000। त्यसपछि यहाँ अरू कुन खर्च दिन्छ एक कुन्टा खोज्दै जानुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ इन्डाइरेक्ट मेटेरियल भनेको यहाँ चढ्ने बुदा आएन। मैले तपाईँ भने त अघि नै उसँग के चल्छ भने डाइरेक्ट बेसिस पनि यहाँ चढ्ने बुदा आएन, इन्डाइरेक्ट बेसिस चढ्ने बुदा, कस्टम ड्युटी मैले अघि नै भन्छु तपाईँलाई सामान खरिद गरे बापत भित्र ल्याउँदा तपाईँलाई ढुवानी खर्च बाहेक तपाईँ अरू के दिनुपर्ने हुन्छ तपाईँलाई ट्याक्स दिनुपर्ने, कर तिर्नुपर्ने हुन्छ भने यो कस्टम ड्युटी तिर्नुपर्ने हुन्छ। यहाँ कस्टम ड्युटी पनि तपाईँको यहीँ चढ्ने गर्छ हामीसँग कस्टम ड्युटी भनेर। कस्टम ड्युटीको मूल्य तपाईँलाई कति हजार दिएको छ भने 15,000 दिएको छ भने त्यसपछि यहाँ अरू कुन खर्च दिएको छ हामीले खोज्दै गयो भने यहाँ देख्न सक्नुहुन्छ फ्राइट अन पर्चेस। यो फ्राइट अन पर्चेस, क्यारेज इनवार्ड अथवा तपाईँलेसँग फ्राइट इनवार्ड भनेको एउटै भनेर बुझिन्छ। यो चाहिँ तपाईँले सामान खरिद गर्दै ल्याउँदा लाग्ने ढुवानी खर्च। तपाईँ सामान बाहिरबाट तपाईँलाई भित्र आफ्नो फ्याक्ट्रीमा लिएर आए तपाईँलाई उसमा लाग्ने ढुवानी खर्च कति पर्न गयो भने 20,000 पर्न गयो हामीसँग। यदि तपाईँले फ्राइट अन पर्चेस नभएर फ्राइट अन सेल्स अथवा क्यारेज अन सेल्स भनेको त फेरि तपाईँको सेलिङमा हुने गर्थ्यो भने तपाईँ यहाँ चाहिँ हामीसँग फ्राइट अन
फ्लाइटलाई हामीसँग क्यारेज पनि भन्ने गर्छ साथीहरू, नझुकिनु होला फेरि कुराहरू। फेरि अन पर्चेस दिएको छ हामीसँग। फ्लाइट अन पर्चेस भनेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ 20,000 दिएको भयो। त्यसपछि तपाईँको यहाँसँग अरू चढ्ने बुदाहरू यहाँ के पनि दिएको छ भने एडमिनिस्ट्रेटर तपाईँको सेलिङ अफिसमा भइहाल्यो, अदर फ्याक्ट्री पनि फ्याक्ट्रीमा भइहाल्छ, सेलिङ छ सेलिङमा। अब यहाँ अरू कुनै पनि चढ्ने बुदा छैन। तपाईँले ओपनिङबाट सुरु गर्नुभएको थियो भने अब क्लोजिङबाट हामीसँग के भन्छ एन्डिङ गर्न पर्ने भयो हामीसँग। यसमा यो खर्चहरूमा यो ओपनिङमा सम्पूर्ण खर्चहरू जोडेपछि अरू कुनै बुदाहरू छैन भने अब यहाँ लेस गरेर तपाईँले यहाँ क्लोजिङबाट एन्डिङ गर्ने पनि हुन्छ। क्लोजिङ स्टक अफ हामीसँग यहाँ के हुन्छ भने र मेटेरियल गरेर यसको एन्डिङ गर्नुपर्ने हुन्छ। कति छ यसको क्लोजिङ भने 25,000 दिएको छ हामीसँग। अब यसलाई ओपनिङमा हामीसँग सम्पूर्ण क्लोजिङहरू जोडेपछि जति एन्सर आउँछ हामीसँग त्यो एन्सर चाहिँ हामीसँग 3,25,000 हुन्छ हामीसँग। यो आएको एन्सर चाहिँ हामीले के भन्ने गर्छ भने प्रथम हामीसँग कस्ट अफ मेटेरियल कन्ज्युम भन्ने गर्छ हामीसँग। त्यसपश्चात हामीसँग तपाईँ देख्न सक्नुहुन्छ अब यो आएको खर्चमा अघि भनिसकेको छु, यो चाहिँ सामान ढुवानी सामानहरूले र मेटेरियलको लाग्ने खर्च भयो। अब यो खर्चमा हामीले के जोड्न पर्ने हुन्छ भने तपाईँलाई डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस यहाँ के दिएको छ हामीसँग खोज्दै जानुपर्ने हुन्छ। यहाँ खोजेको तपाईँ देख्न सक्नुहुन्छ यहाँ डाइरेक्ट वेजेस दिएको छ हामीसँग, अरू यहाँ कुनै पनि चढ्ने बुझाएको छैन। अब यो आएको खर्चमा चाहिँ हामीसँग डाइरेक्ट वेजेस जोड्न पर्ने हुन्छ हामीसँग। डाइरेक्ट वेजेस भनेर कति हजार जोडिन्छ यहाँ 85,000 जोडिदियो हामीसँग। अब यो 85 सरी होइन सरी एक डाइरेक्ट बेसिसमा हामीसँग कति दिएको छ यहाँ हेर्दा हामीसँग डाइरेक्ट बेसिस चाहिँ हामीसँग दिएको छ 80,000 दिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ डाइरेक्ट वेज भनेर 80,000 दिएको छ तपाईँसँग। यहाँ अब डाइरेक्ट वेजमा 80,000 जोडिदिनु होला। जोडे पश्चात तपाईँको यसको एन्सर आउँछ 4,05,000 आउँछ। यो आएको एन्सर तपाईँलाई के भन्छ भने यो आएको एन्सर भन्ने गर्छ प्राइम कस्ट भन्ने गर्छ। त्यसपछि तपाईँले यो हामीसँग र मेटेरियल पनि ल्याए, हामीसँग कच्चा माल पनि ल्याए हामीसँग। त्यसपछि यसमा हामी ज्याला पनि जोडिदियो। अब हामी त्यसपछि के गर्नुपर्ने हुन्छ भने उत्पादन गर्ने पनि हुन्छ। तपाईँले सर्वप्रथम तपाईँ सामानहरू कहाँ उत्पादन गर्छ, तपाईँ कहाँ बनाउने गर्छ भने तपाईँले यसलाई फ्याक्ट्रीमा बनाउने गर्छ भनेर बुझ्नुपर्छ हामीसँग। यसलाई फ्याक्ट्री ओभरहेड पनि भन्ने गर्छ अथवा यसलाई वर्क ओभरहेड पनि भन्ने गर्छ हामीसँग। र सर्वप्रथम अब यसभित्र चढ्ने बुदामा लागि भइसक्यो सम्पूर्ण इन्डाइरेक्ट जो त्यो यहीँ चढ्ने गर्छ भने अरू फ्याक्ट्रीमा लाग्ने अरू खर्चहरू के छ जे सक्नुहुन्छ यहाँ इन्डाइरेक्ट मेटेरियल भने 85,000, इन्डाइरेक्ट वेजेस 45,000, फ्लाइट क्या त्यसपछि हामीसँग अदर फ्याक्ट्री एक्सपेन्स 15,000 भनेर दिएको छ। यहाँ चाहिँ अरू चाहिँ हामीसँग चढ्दैन। हामीसँग देख्न सक्नुहुन्छ पालै पालो हामीसँग सर्वप्रथम यहाँ छ इन्डाइरेक्ट मेटेरियल दिएको छ हामीसँग। इन्डाइरेक्ट मेटेरियल चाहिँ हामीसँग यहाँ 85,000 दिएको छ। त्यसपछि तपाईँलाई यहाँ दिएको छ फेरि इन्डाइरेक्ट वेजेस दिएको छ 45,000। त्यसपश्चात तपाईँ यहाँ दिएको छ अदर फ्याक्ट्री एक्सपेन्सेस दिएको छ हामीसँग कति 20,000 दिएको छ हामीसँग। यो सम्पूर्ण जोडे सरी अदर फ्याक्ट्री एक्सपेन्स 15,000 दिएको छ, सरी 15,000 दिएको छ। यो सम्पूर्ण खर्च जोडेपछि हामीसँग साइडमा लेखिन्छ यहाँ 1,45,000। यो सम्पूर्ण जोडेपछि तपाईँको कति आउँछ भने 5,50,000 आउँछ। अब यो आएको एन्सर चाहिँ तपाईँले यहाँ के भन्ने गर्छ भने यो आएको एन्सर चाहिँ भन्ने गर्छ फ्याक्ट्री कस्ट इन्क्योर भन्ने गर्छ हामीसँग। यो आएको एन्सर चाहिँ हामीसँग। त्यसपछि तपाईँले फ्याक्ट्रीको पालो अझै भएको छैन। अब यसमा हामीसँग के गर्नुपर्ने हुन्छ भने तपाईँले यसमा जोड्न पर्ने हुन्छ हामीसँग यसको ओपनिङ क्लोजिङ। यसमा कुन ओपनिङ क्लोजिङ हुन्थ्यो भने मैले अघि भनिसकेँ तपाईँलाई वर्क इन प्रोग्रेसको ओपनिङ र क्लोजिङ चाहिँ तपाईँले यो आएको फ्याक्ट्रीमा यो आएको एन्सरमा जोड्न पर्ने हुन्छ। अब ओपनिङ क्लोजिङ जोड्ने हामीसँग यहाँ ओपनिङ स्टक अफ हामीसँग वर्क इन प्रोग्रेसको राख्नुपर्ने हुन्छ एउटा भने अर्को फेरि हामीसँग के राख्नुपर्ने हुन्छ यहाँ क्लोजिङ स्टक राख्नुपर्ने हुन्छ। क्लोजिङ स्टक अफ यहाँ वर्क इन प्रोग्रेसको ओपनिङको पैसा चाहिँ तपाईँले यहाँ क्वेसनमा कति दिएको छ भने यहाँ 15,000 दिएको छ। क्लोजिङको चाहिँ यहाँ 20,000 दिएको छ। यो जोड र घटा गरेपछि तपाईँको यहाँ 5,45,000 एन्सर आउँछ। यो आएको एन्सर चाहिँ तपाईँले कति भन्छ भने यो आएको एन्सर चाहिँ फ्याक्ट्री कस्ट भन्ने गर्छ हामीसँग। त्यसपश्चात तपाईँले फ्याक्ट्रीको पाला भएपछि तपाईँको कसको गर्नुपर्ने सुरु हुन्छ तपाईँ यहाँ दिन सक्नुहुन्छ। तपाईँले अफिसको पाला सुरु हुन्छ हामीसँग यहाँ
यसको हेडिङ लेख्दा चाहिँ तपाईँले फर्स्टमा यहाँ के हेडिङ हुन्छ भने अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेर यसको हेडिङ लेख्न सकिन्छ। यसको हेडिङ लेख्न सकिन्छ। अब यो भित्र लाग्ने खर्चहरू प्रशासनिक खर्चहरू के पर्छ तपाईँसँग लिगल चार्ज, ब्याङ्क चार्ज, तपाईँको जनरल एक्सपेन्सिस अथवा अडिट फी, तपाईँको अफिस रेन्ट, स्टाफ स्यालेरी के छ इत्यादि खर्च हामीसँग यहाँ खोज्नु पर्ने हुन्छ। यहाँ खोज्दै गयो भने तपाईँ देख्न सक्नुहुन्छ डाइरेक्ट मेटेरियल भइसकेको, इन्डाइरेक्ट मेटेरियल भइसक्यो, डाइरेक्ट वेज भइसक्यो, इन्डाइरेक्ट वेज भइसक्यो, कस्टम ड्युटी हामी चढाइसकेको, फ्लाइट अन पर्चेस चढाइ। अब तपाईँको के भएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्स यहाँ देख्न सक्नुहुन्छ एडमिनिस्ट्रेटिभ छ, त्यसै गर्दा एडमिनिस्ट्रेटिभ खर्च यहीँ चढ्ने गर्छ भने अदर फ्याक्ट्रीहरू चढाइसकेको सेलिङ एन्ड डिस्ट्रिब्युट चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युट चढाउने गर्छ हामीसँग। यहाँ भएको तपाईँ यहाँ एउटा मात्रै बुझा दिएको छ हामीसँग। यहाँ पनि फर्स्टमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस भने तपाईँ यहाँ 55,000 रुपियाँ दिएको छ। यता पनि हामीसँग डाइरेक्टली 55,000 लेख्नु अरू बुदाहरू दिएको छैन फ्याक्ट्री जस्तो। फ्याक्ट्रीमा चाहिँ तपाईँसँग 3टा बुदा दिएको छ भने यसमा चाहिँ तपाईँले जम्मा 55,000मा एउटा मात्रै बुदा दिएको। यो जोडिदिन्छ, जोड्न सक्छ तपाईँको यहाँ कति आउँछ भने 6 लाख भनेर यसको एमाउन्ट आउँछ। यो आएको एन्सर चाहिँ तपाईँले के भन्छ भने कस्ट अफ प्रोडक्सन भनेको छ हामीसँग। त्यसपश्चात हामीसँग देख्न सक्नुहुन्छ ओपनिङ स्टकको र मेटेरियलको ओपनिङ स्टक क्लोजिङ चाहिँ हामीसँग सुरुमा भयो हामीसँग भने वर्क इन प्रोग्रेसको ओपनिङ क्लोजिङ चाहिँ तपाईँको केमा भयो भने फ्याक्ट्रीमा भयो भने तपाईँसँग। अब त्यसपछि फिनिस गुड्सको ओपनिङ क्लोजिङ तपाईँको केमा हुन्छ भने अफिसमा हुने गर्छ। अब यो आएको एन्सरमा चाहिँ अब ओपनिङ र क्लोजिङ जोड दिन पर्ने हुन्छ हामीसँग। कसको फिनिस गुड्सको ओपनिङ स्टक अफ यहाँ देख्न सक्नुहुन्छ फिनिस गुड्स भयो एउटा। त्यसै गरी फेरि यहाँ लेस लेखेपछि के हुन्छ यहाँको फेरि क्लोजिङ स्टक अफ फिनिस गुड्स भयो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फिनिस गुड्सको ओपनिङ त दिएको छ तर क्लोजिङ दिएको छैन। अब ओपनिङ दिएको छ भने तपाईँले ओपनिङ त जति दिएको छ त्यति राख्न सकियो भने क्लोजिङ चाहिँ तपाईँले हामीसँग यसको एन्सर दिएको छैन भने तपाईँलाई अब क्लोजिङ झिक्नु पर्ने हुन्छ। सपोज तपाईँले डाइरेक्टली तपाईँले यसको यहाँ क्लोजिङ झिक्न हामीसँग पाइन, एमाउन्ट डाइरेक्ट झिक्न पाइन। सर्वप्रथम तपाईँले यसको युनिट झिक्न पर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अब यसको फर्मुला कुन फर्मुला लगाएर कसरी झिक्न सकिन्छ भने तपाईँलाई यहाँ म एउटा कुरा भन्छु, यहाँ क्लोजिङ युनिट देख्न सक्नुहुन्छ, यहाँ क्लोजिङ युनिट बराबर तपाईँले यहाँ ओपनिङ युनिट, त्यसपछि प्लस तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रोडक्सन युनिट, त्यसपछि यहाँ गर्नुहुन्छ तपाईँले यहाँ सेल्स युनिट गर्न सक्नुहुन्छ हामीसँग। अब तपाईँलाई झिक्न लागेको क्लोजिङ युनिट अब तपाईँले अब ओपनिङको युनिट खोज्नु पर्ने हुन्छ। तपाईँ यहाँ देख्नुहुन्छ अब यो क्वेसनमा यहाँ ओपनिङको यो चाहिँ एमाउन्ट दिएको, हामीले चाहिँ युनिटको कुरा गर्छ भने चाहिँ ओपनिङको युनिट चाहिँ कति दिएको छ यहाँ भने 1000 युनिट दिएको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1000 युनिट ओपनिङको राख्नु पर्ने हुन्छ भने। अब प्रोडक्सनमा तपाईँको सेल्सको युनिट कति छ त हामीसँग खोज्नु पर्ने हुन्छ। प्रोडक्सन युनिट चाहिँ तपाईँसँग यहाँ 40,000 दिएको छ भने सेल्स युनिट चाहिँ यहाँ 38,000 दिएको छ भने प्रोडक्सनमा चाहिँ तपाईँले यहाँ 40,000 जोड्न पायो भने सेल्स युनिट चाहिँ 38,000 जोडिदिनु पर्यो हामीसँग भने तपाईँले यहाँ अब यो कति आउँछ यहाँ 3,000 युनिट आउँछ कहिले हामीसँग। त्यसपछि यो 3,000 युनिट चाहिँ तपाईँले कहाँ राख्न सकिन्छ भने तपाईँले यहाँसँग हेर्न सक्नुहुन्छ फिनिस गुड्सको यहाँ युनिटमा हामीसँग फेरि डाइरेक्टली 3,000 हामीसँग यहाँ राख्न पाइन्न, किनभने यो 3,000 तपाईँको युनिटमा हो, हामी चाहिन्छ हामी एमाउन्ट। अब यो युनिटलाई इन्टु गर्दा अब 1 युनिटको पैसा तपाईँलाई कति लाग्छ त यसको। अब त्यसको हामीसँग के झिक्नु पऱ्यो भने यसको रेट झिक्नु पऱ्यो हामीसँग। 1 युनिटमा लाग्ने पैसा कति हो त भने यसको सिम्पल छ कस्ट अफ प्रोडक्सनलाई यसको युनिट झिक्ने 1 युनिटको पैसा झिक्ने फर्मुला कस्ट अफ प्रोडक्सनलाई तपाईँले यहाँ जहिले पनि प्रोडक्सन युनिटले भाग गरिदिनु होला। तपाईँ दिन सक्नुहुन्छ कस्ट अफ प्रोडक्सन भनेको तपाईँले यहाँ कति छ भने कस्ट अफ प्रोडक्सन तपाईँ झिक्नु भएको 6 लाख छ हामीसँग भने चाहिँ तपाईँ यो 6 लाखलाई प्रोडक्सन युनिट कति छ हामीसँग, प्रोडक्सन युनिट चाहिँ हामीसँग 40,000 छ, 40,000ले भाग गरिदिनु भने चाहिँ 1 युनिटको पैसा कति आउँछ भने 1 युनिटको पैसा 150 होइन 15 रुपियाँ आउने गर्छ हामीसँग। 115 रुपियाँ आउने गर्छ। 1 युनिटको पैसा हामीसँग यहाँ कति आउने गर्छ भने 15 युनिट आउने गर्छ भने 15 रुपियाँ आउने गर्छ भने अब बल्ल हामी चाहिँ त्यस पछाडि के गर्न सकिन्छ भने 1 युनिटलाई कति पर्छ 15 पर्छ। 15 इन्टु 3,000 गर्दा चाहिँ यहाँ कति आउँछ 45,000 आउँछ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने फेरि यहाँ तपाईँलाई कहिले फेरि तपाईँलाई के हुन्छ भने क्लोजिङ दिन्छ गरे, माला क्लोजिङ दिला तपाईँको यो अगाडिको क्लोजिङ दिला क्लोजिङ 2,000 दिला गरे अथवा ओपनिङ नदिला गरे फेरि ओपनिङलाई ओपनिङ युनिटै राख्नुहोस् होला। तपाईँले प्रोडक्सन दिला गरे फेरि यसरी
यसरी दिँदा गरी तपाईँसँग भनेपछि त्यसरी फेरि सेम यस्तै गरेर तपाईँले ओपनिङलाई पनि झिक्नुपर्ने हुन्छ भने तपाईँलाई कहिले फेरि तपाईँसँग क्लोजिङ दिला गरे, ओपनिङ दिला गरे, प्रोडक्सन दिला गरे, सेल्स युनिट नदिला गरे, त्यस्तो केसमा चाहिँ तपाईँले यो सेल्स युनिट यही फर्म लगाएर यो सेल्स युनिट झिक्नुपर्ने हुन्छ हामीसँग। यही फर्ममा लगाएर तपाईँ अरू पनि तपाईँले अरू युनिट पनि झिक्न सकिन्छ भने बुझ्न सकिन्छ हामीसँग। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ हामीसँग क्लोजिङ झिकिसकेको छ भने अब ओपनिङ क्लोजिङ जोडिदिनु होला। यहाँ आउँछ यसको आन्सर 5,80,000 आउँछ हामीसँग। यो आएको एन्सरलाई के भन्ने गर्छ भने यो आएको एन्सर भन्ने गर्छ कस्ट अफ गुड सोल भन्ने गर्छ। त्यस पश्चात हामीसँग अब अन्तिम हामीसँग हेडिङ हुन्छ। अब सामान पनि उत्पादन गरे, प्रशासनिक खर्च पनि जोड्यो हामीसँग भने अब बल्ल त्यसपछि के गर्छ यहाँ बिक्री वितरण गरिन्छ हामीसँग। सेलिङ एन्ड के गरिन्छ यहाँ डिस्ट्रिब्युसन गरिन्छ हामीसँग। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्दा चाहिँ कहाँ गरिन्छ त हामीसँग सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्दा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसमा लाग्ने खर्चहरू के छ हामीसँग। जस्तो कि तपाईँ यहाँ चढ्नु भएको ट्राभलिङ एक्सपेन्सिभ भयो, एडभर्टाइजमेन्ट विज्ञापन भयो, अथवा बेच्दा बाहिर जाने ढुवानी खर्चलाई के भन्छ क्यारेज आउटवर्ड भयो अथवा क्यारेज अन सेल्स भयो। यस्तो बुझ्दा तपाईँले कहाँ चढ्ने गर्छ सेलिङमा चढ्ने गर्छ। तपाईँ यहाँ चाहिँ के छ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जस्ट एउटा मात्रै युनिट दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसनको कति रुपियाँ दिन्छ हामीसँग देख्न सक्नुहुन्छ यहाँ 3 रुपियाँ भन्छ। एक युनिटलाई कति पर्छ यहाँ 3 रुपियाँ देख्न सक्नुहुन्छ। एक युनिटको रुपियाँ 3 छ भने एक युनिटलाई 3 रुपियाँ पर्छ। तपाईँसँग सेल्सको यो सेल्सको रेट भएपछि सेल्सको एक युनिटको पैसा भएपछि सबैलाई सेल्सको नै युनिट चाहिन्छ। सेल्सको युनिट यहाँ कति हजार दिएको छ भने यहाँ 38,000 दिएको छ भने यहाँ 38,000ले इन्टु गर्नुपर्ने हुन्छ हामीसँग। यहाँ 1,14,000 आउने भयो हामीसँग, यहाँ पनि 1,14,000 आउने भयो हामीसँग। यो जोडे पश्चात तपाईँको यसको एन्सर कति आउँछ भने 6,94,000 आउने भयो हामीसँग। तपाईँ यहाँ ध्यान दिने कुरा के छ भने तपाईँलाई कहिले कहिले यो रेट त दिन्छ तर यो युनिट दिन्न। फेरि यो युनिट नदिएको केसमा फेरि तपाईँले अरू प्रोडक्सनलाई यस्तोलाई इन्टु गर्न पाइन्न। फेरि तपाईँले त्यस्तो केसेसमा फेरि तपाईँसँग सेल्स युनिट झिक्न पर्ने हुन्छ। त्यस्तो केसमा तपाईँलाई के दिएको भन्छ क्लोजिङ दिएको हुन्छ। क्लोजिङमा तपाईँलाई 5,000 दियो गरे अथवा तपाईँसँग ओपनिङ दिला गरे ओपनिङ 2,000 दिला गरे तपाईँसँग र प्रोडक्सन तपाईँलाई यहाँ 30,000 दिला गरे भने तपाईँसँग यहाँ फेरि सेल्स हामीसँग सेल्स युनिट झिक्न पर्ने हुन्छ। यसरी तपाईँलाई अरू हामीसँग यो सेल्स नदिएको सेल्स युनिट नदिएको केसमा भने यसैको तपाईँ यो सेल्स झिकेर हामीसँग फेरि बल्ल यहाँ राखेर इन्टु गरिदिनु होला। फेरि अरूलाई इन्टु गर्न पाइन्न। फेरि तपाईँले यो कुरा बुझ्नु होला। फेरि त्यसपछि यो आएको एन्सर त तपाईँले यहाँ के भयो हामीसँग भने यो आएको एन्सर तपाईँले यहाँ टोटल कस्ट अथवा कस्ट अफ सेल्स भन्न सकिन्छ भने त्यसपछि हामीसँग यहाँ लेख्न सक्नुहुन्छ एड लेखेर त्यसपछि यहाँ के हुन्छ भने प्रफिट हुन्छ भने लास्टमा तपाईँले यहाँ के दिएको छ भने सेल्स दिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रफिट यहाँ के को भनेको छ देख्न सक्नुहुन्छ प्रफिट 10% अफ टोटल कस्ट भनेको छ। कस्टको चाहिँ हामीसँग प्रफिट निकाल्न पठाउँछ भने कस्ट चाहिँ टोटल कस्ट चाहिँ तपाईँ यो भयो हामीसँग। यसको तपाईँ ध्यान दिनुहोस् 694,000 को 10% टोटल कस्ट भनेपछि 10/100 भयो। यहाँ 694,000 भयो हामीसँग। यदि तपाईँले भोलिको हामीसँग प्रफिट 10% टोटल कस्ट नभएर भोलि यसको साटोमा यदि तपाईँ यहाँ सेल्स भनेको भए 10% अफ सेल्स टोटल कस्ट नभए सेल्स भनेको भए हामी भनेको केसमा चाहिँ हामीसँग यो जति पर्सेन्ट माथि दिएको हुन्छ त्यो त्यति नै पर्सेन्ट तल माइनस गर्नुपर्ने हुन्छ। अहिले चाहिँ तपाईँले त्यहाँ टोटल कस्ट भनेको कारणले 100 नै भएको हो। यदि त्यहाँ टोटल कस्ट नभएर यहाँ सेल्स भनेको भए कति हुन्थ्यो माथि जति पर्सेन्ट राख्नुपर्ने हुन्थ्यो त्यति पर्सेन्ट हामीसँग तल घटाउनु पर्ने हुन्थ्यो भने यहाँ चाहिँ तपाईँले टोटल कस्ट भनेर 100 राख्नुपर्ने भयो हामीसँग भने अब यो जोडिदिनुहोस् होला। जोडेपछि यसको आएको आन्सर 763,400 नै तपाईँको के हुन्छ यसको सेल्स हुने गर्छ। यसरी तपाईँले अरू क्वेसन पनि घरमा बसेर सल्भ गर्न सक्नुहुन्छ र प्र्याक्टिस गर्न सक्नुहुन्छ। आगामी दिनमा पनि तपाईँसम्म म कस्तो क्वेसनहरू ल्याउन सक्छु कस्तो भिडियो ल्याउन सक्छु भनेर मलाई सल्लाह प्रतिक्रिया दिनु होला र कमेन्ट पनि गरिदिनु होला र मेरो भिडियो धेरैभन्दा धेरै लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।